इलेक्ट्रोनको एनर्जी बढ्छ। बढ्दाखेरि अगर लोवरदेखि हायर जाँदैछ भने चाहिँ एब्जर्प्सन स्पेक्ट्रम हुन्छ, हायरदेखि लोवर आउँदैछ भने चाहिँ इमिसन स्पेक्ट्रम हुन्छ। त्यो इमिसन स्पेक्ट्रममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइन्सहरू आउँछ नि त। ओके, इमिसनमा चाहिँ त्यो लाइन चाहिँ कलर हुन्छ भने एब्जर्प्सनमा त्यो लाइन चाहिँ ब्ल्याक कलरको हुन्छ। ओके, सो त्यसैलाई नै विशेष गरी लाइन स्पेक्ट्रम भनेर भनेको छ। त्यो लाइन स्पेक्ट्रममा चाहिँ किन भन्दाखेरि चाहिँ बिकज न्युक्लियस छ। सो यसरी जब डिफ्रेन्ट अर्बिट्सको कुरा आयो, त्यो अर्बिटमा जब एउटा लेभलदेखि अर्को लेभलमा जम्प गर्छ त्यति बेला चाहिँ के हुन्छ, एनर्जी चेन्ज हुन्छ, एनर्जी एब्जर्ब गर्छ। त्यो एनर्जी एब्जर्ब भएको चाहिँ त्यो लाइन मिसिङ लाइन्सहरू हो। ओके, सो त्यहाँनिर आउँछ। सो द्याट इज बेसिकली लाइन स्पेक्ट्रम। ल, र अर्को कुरा चाहिँ यहाँनिर मैले यो स्ट्रेस गरिनँ, द्याट इज डिफ्रेन्ट सिरिजहरू छ। जस्तै पास्टियन सिरिज छ, बल्मर सिरिज छ, इफ यु सी इन द बुक है। बल्मर सिरिज चाहिँ भिजिबल रेन्जमा हुन्छ। ओके, र लेमन सिरिजहरू छ। भन्नुको मतलब चाहिँ अगर कुनै पनि जस्तै एन भयो नि, एन मिन्स दिस इज अ प्रिन्सिपल क्वान्टम नम्बर भनेको छ, द्याट इज अर्बिटको नम्बर। ओके, अर्बिट नम्बर 1 अर्बिट नम्बर 2हरू छ नि, त्यसलाई हामी प्रिन्सिपल क्वान्टम नम्बर भनेर डिफाइन गरेको छ बोर्डले है। सो कुनै पनि उयसमा इमिसन स्पेक्ट्रममा, याद गर्नु इमिसन स्पेक्ट्रममा चाहिँ अगर लेभल 2 मा आउँदैछ है, कुनै पनि इमिसन स्पेक्ट्रममा सपोज लेभल 2 यो भयो एन, एन इक्वल्स टु 1, यो एन इक्वल्स टु 2, एन इक्वल्स टु 3, त्यस्तै प्रकारले अरू हुन्छ है। यो एन इक्वल्स टु 4। सो कुनै पनि लेभलबाट इलेक्ट्रोन जब इमिट गरेर लेभल 2 मा आएर बस्छ, ओके, एभ्री टाइम लेभल 1 मै आएर बस्छ भन्ने छैन है। सो लेभल 2 मा आउँदाखेरि जुन चाहिँ एनर्जी चेन्ज हुन्छ नि, त्यो चाहिँ एक्ज्याक्टली इट बिलोङ्स टु द भिजिबल रेन्जमा पर्छ। सो भिजिबल रेन्ज भन्नाले चाहिँ भिजिबल रेन्ज भन्नाले चाहिँ आँखाले, हाम्रो आँखाले देख्ने, ओके, हाम्रो नेकेड आईले देख्ने रेन्ज। सो द्याट इज 400 न्यानोमिटरदेखि लिएर 750 लेख्छ, कोही जग्गा 700 पनि लेख्छ, 700 न्यानोमिटर, यसलाई चाहिँ भन्छ हामी भिजिबल रेन्ज। ओके, यसमा जुन चाहिँ यो छ नि, यो चाहिँ भाइलोट हो। ल, भाइलोट भन्छ, त्यहाँबाट यता चाहिँ भिभगर्डमा रेड आउँछ। ल, ओके, सो भिभगर्डमा ठिकै छैन, भाइलोटदेखि स्टार्ट हुन्छ। सो रेड। ल, सो 700 अथवा 750लाई चाहिँ रेड कलर देख्छ हामीले। ल, सो यो चाहिँ भिजिबल रेन्जमा पर्छ, र यो चाहिँ कसले डिस्कभर गरेको भन्ने चाहिँ बाल्मर भन्ने मान्छेले डिस्कभर गरेको, र यसलाई चाहिँ भन्छ बाल्मर सिरिज। बाल्मर सिरिज। ल, त्यस्तै प्रकारले लेभल 1 मा आउँदैछ, कुनै पनि एक्साइटेड स्टेटमा गइसक्यो, एनर्जी एब्जर्ब गर्यो र फेरि वापस आउँदैछ भने, अगर लेभल 1 मा आउँदैछ, द्याट इज प्रिन्सिपल क्वान्टम नम्बर 1 मा आउँदैछ भने त्यसलाई भन्छ लेमन सिरिज। ल, त्यो र यो चाहिँ नर्मली अल्ट्रा भाइलेट रेन्जमा पर्छ। ओके, यो जति पनि एनर्जी इमिट हुन्छ नि, त्यो चाहिँ अल्ट्रा युभी रेन्जमा पर्छ, र बल्मर सिरिज चाहिँ तिम्रो भिजिबल रेन्जमा पर्छ, र यो चाहिँ आँखाले देख्छ। ल, जस्तो अल्ट्रा भाइलेट पनि देख्दैन, त्यस्तै प्रकारले पर्सियन सिरिज छ अर्को है, त्यो इन्फ्रारेडमा पर्छ। ओके, त्यो पनि हामीले आँखाले देख्दैन। ल, त्यति नै छ यसमा के अरे यो ट्रान्जिसन अफ इलेक्ट्रोन्समा चाहिँ लेमन सिरिज, बाल्मर सिरिज, पर्सियन सिरिज 3टा छ। ल, यसमा बाल्मर सिरिजमा चाहिँ भिजिबल रेन्जमा पर्छ, जसको फ्रिक्वेन्सी सोध्यो भने चाहिँ इट्स 400 न्यानोमिटर टु 700 अथवा 750 न्यानोमिटरमा पर्छ। ओके, अब बोर्स मोडलको एचिभमेन्ट थुप्रो छ। जस्तै यो मेन कुरा चाहिँ स्पेक्ट्रम यसले बोर्स मोडलले एक्सप्लेन गर्न सक्यो। ओके, तर यसमा अब गएर ड्रब्याक्स आयो नि त है, उसको इक्वेसन्सहरू छ होइन, त्यो याद गर्नु पर्यो, र गएर अब ड्रब्याक्स छ। सो लिमिटेसनमा विशेष गरी 2टा लिमिटेसन बताएको छ। एउटा छ द्याट, त्यही भन्दै थिएँ, डपलेट है, जुन चाहिँ यो लाइन हेऱ्यो नि हामीले। ओके, सो यो लाइन हेर्दाखेरि इट इज मेड फ्रम अ टु क्लोजली स्पेस लाइन रहेछ है। ओके, सो दिज आर नर्मली मेड फ्रम टु क्लोजली स्पेस लाइन। अब द्याट मिन्स अब अर्बिट उसले त भनेको थियो अर्बिट पर्टिकुलर जग्गामा मात्रै हुन्छ। सो के चाहिँ 2टा अर्बिट छेउछेउमै टाँसिएर बसेको छ, र जसमा चाहिँ एनर्जी स्लाइट डिफ्रेन्ट छ भन्ने कुरा आउँछ।
ओके सो द्याट इज वान अफ द डपलेट अब यो डपलेट अथवा ट्रिपलेट डपलेटको कुरा चाहिँ हाइड्रोजनमा त्यो एक्सप्लेन गर्नु सकिएन र यो चाहिँ कति बेला देख्छ भन्दाखेरि जेमेन इफेक्ट र सक इफेक्ट चाहिँ जेमेन इफेक्ट भनेको जब म्याग्नेटिक फिल्ड लगाउँछ त्यति बेला यो लाइन चाहिँ स्प्लिट भएको देख्छ हामीले सिंगल लाइन स्प्लिट इन्टु टु लाइन्स क्लोजली स्पेस लाइन त्यसै बेला इलेक्ट्रिक फिल्ड पनि जब हामी स्पेक्ट्रममा लगाउँछ त्यति बेला पनि स्प्लिट हुन्छ ओके अर्को चाहिँ भनेको छ इट कुड नट एक्सप्लेन द एबिलिटी टु अफ द एटम्स टु फर्म मलिक्युल्स बाई केमिकल बोन्ड ओके सो अब केमिकल बोन्डमा मलिक्युल कसरी फर्म हुन्छ भन्ने कुरा यसमा बताएको छैन जो हामीलाई याद छ क्लास 10 मा हामीले पढिसकेको छ मलिक्युल कसरी फर्म हुन्छ आइदर बाई शेयरिङ अफ द इलेक्ट्रोन शेयरिङ अफ द इलेक्ट्रोन भयो भने कोभलेन्ट बन्ड हुन्छ या ट्रान्सफर अफ द इलेक्ट्रोन भन्यो भने कुन चाहिँ बन्ड हुन्छ क्यान एनीबडी टेल मी आयोनिक बन्ड करेक्ट आयोनिक बन्ड हुन्छ सो ट्रान्सफर अफ इलेक्ट्रोन भयो भने आयोनिक बन्ड हुन्छ शेयरिङ अफ इलेक्ट्रोन भयो भने कोभलेन्ट बन्ड हुन्छ त्यो बाहेक अझै मेटालिक बन्डहरू पनि छ ल सो हो त्यो कुराहरू चाहिँ बादमा गएर एक्सप्लेन भएको त्यति बेला दुईटा ड्रब्याक बुकमा हेर्नु है ल नोट्समा दुईटा पोइन्ट छ एउटा चाहिँ यो जुन चाहिँ डपलेट छ तिनीहरू एक्सप्लेन गर्नु सकिन र यसमा केमिकल बोन्ड पनि एक्सप्लेन गर्नु सकिन ओके अब नयाँ थ्योरी डेभलप हुँदैछ अब नेक्स्ट कन्सेप्ट आउँछ नेक्स्ट क्वान्टम मेकानिक्स मोडल आउँछ त्यो आउनुभन्दा अगाडि दुईटा कुरा मतलब निस्किएको छ नम्बर वान छ डुअल बिहेभियर अफ म्याटर DUAL डुअल बिहेभियर अफ म्याटर ओके अस्ति मैले क्लासमा भन्दै थिएँ डुअल बिहेभियर अफ म्याटर भन्नाले चाहिँ यसमा दुईटा कुरा चाहिँ आउँछ एउटा आउँछ पार्टिकल लाइक ओके र अर्को चाहिँ हुन्छ वेभ लाइक ओके सो पार्टिकल र वेभमा के डिफरेन्स छ क्यान एनीबडी टेल मी पार्टिकल भन्नाले के बुझ्छ पार्टिकल भन्नाले व्हाट इज म्याटरलाई के भन्छ याद छ म्याटरलाई डिफाइन गर्छ जसको के हुन्छ हाउ डु डिफाइन अ म्याटर जसले भोल्युम अकुपाई गर्छ एन्ड इट हैज सम वेट दैट इज अ म्याटर ओके सो म्याटर दुईटा हुन्छ म्याटरलाई डिफाइन गर्छ जसले चाहिँ सम इट अकुपाई सम भोल्युम एन्ड इट हैज सम वेट ल अथवा मास है सो पार्टिकल भन्नाले विशेष गरी त्यो कुरा बुझ्छ ल यसमा दुईटा कुरा हुन्छ पार्टिकलको एउटा कुरा हुन्छ वेट हुन्छ र इट अकुपाइज भोल्युम यो दुईटा है अगर हामीले मार्बल लियो भने के हुन्छ मार्बलको आफ्नो एउटा वेट हुन्छ र यसमा इट अकुपाई सम भोल्युम अकुपाई गर्छ हैन हाम्रो स्पेसमा भोल्युम अकुपाई गर्छ दैट इज अ पार्टिकल ठीक छ र पार्टिकलमा एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि टु पार्टिकल क्यानट एक्जिस्ट एट द सेम प्लेस एट द सेम टाइम इज इट पोसिबल दुईटा पार्टिकल सेम टाइममा सेम प्लेसमा हुन सक्छ हेलो इज इट पोसिबल यस कि नो दुईटा पार्टिकल सेम टाइममा सेम प्लेसमा हुन सक्छ नो सर नो सक्दैन है अब दुईटा मार्बल लियो हामीले बल लियो त्यो सेम जग्गामा दुईटा पार्टिकल एकै जग्गामा राख्छु भन्दा हुँदैन नि है त्यो अलरेडी एउटाले अकुपाई गरिसकेको हुन्छ भोल्युम सो अर्को हाल्नु सक्दैन सो दैट इज बेसिकली द पार्टिकल ओके अब वेभमा चाहिँ त्यो हुँदैन है वेभ चाहिँ फेरि टु वेव्स ओके टु वेव्स can be placed at two waves can be placed at two waves can be placed at the same place at the same
ओके सो जब कि वेभ चाहिँ के हुन्छ भने दुईटा वेभ सेम प्लेसमा at the same time हुनु सक्छ ओके क्यान बी प्लेस्ड at the same place at the same time ओके त्यसलाई चाहिँ हामी विशेष गरी वी कॉल्ड इट अ रिजल्टेन्ट वेभ ठीक छ सो एउटा वेभ यताबाट आउँदैछ है अर्को वेभ यताबाट आउँदैछ यो पर्टिकुलर ठोक्यो ठोक्यो भने के हुन्छ त एउटा रिजल्टेन्ट वेभ हुन्छ बुझ्यो सो यसलाई चाहिँ हामी भन्छ रिजल्टेन्ट RESULTANT रिजल्टेन्ट वेभ RES ल रिजल्टेन्ट वेभ ओके भन्नु मतलब अब के भयो भन्दा दुईटा वेभ चाहिँ जोडेर एउटा सो वेभको चाहिँ एउटा हुन्छ इट इज कल्ड बेसिकली इन्टरफेरेन्स भन्छ इन्टरफेरेन्स दुई तीन किसिमको हुन्छ एउटा हुन्छ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स अर्को हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स ल जस्ट अ ब्रिफिङ अफ द वेभ यो चाहिँ कन्स्ट्रक्टिभ भयो ल यो दुईटा वेभ यता जाँदैछ नि त होइन यो वेभ यता जाँदै थियो यो वेभ यता जाँदै सो दिस इज कन्स्ट्रक्टिभ वेभ अब डिस्ट्रक्टिभ वेभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा वेभ यताबाट आउँदैछ है अर्को वेभ यताबाट आउँदैछ र यहाँ ठोक्यो र ठोक्यो भने चाहिँ अभियसली रिजल्टेन्ट वेभ यता जान्छ ओके सो यसमा चाहिँ यु हेभ टु सी द भेक्टर क्वान्टिटी ल यो खालको सो अपोजिट डाइरेक्सनबाट दुईटा वेभ आयो भने के हुन्छ ठोक्किन्छ नि है ठोकेर जुन चाहिँ रिजल्टेन्ट वेभ हुन्छ त्यो चाहिँ दुईटाको एड अप हुँदैन विक हुन्छ दुईटा भन्दा पनि अझै विक हुन्छ किनभने दुईटा ठोक्यो नि त ठोकेर चाहिँ के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुँदैछ जस्ट सी द डाइरेक्सन ल दुईटा अपोजिट डाइरेक्सनबाट वेभ आयो भने ठोक्किन्छ ठोकेर के बनिन्छ एउटा रिजल्टेन्ट वेभ निस्किन्छ त्यो चाहिँ विकर देन दुईटा भन्दा विकर हुन्छ तर कन्स्ट्रक्टिभ इन्टरफेरेन्समा चाहिँ के हुन्छ भने दुईटा वेभ चाहिँ सेम डाइरेक्सनमा मुभ हुँदैछ र ठोक्यो ओके विथ सर्टन एङ्गल ओके मिनिमम एङ्गल हुन्छ त्यसमा ठोक्किन्छ ठोकेर चाहिँ के हुन्छ कन्स्ट्रक्ट सो फर्स्ट केसमा चाहिँ रिजल्टेन्ट वेभ चाहिँ स्ट्रङ्गर हुन्छ भने सेकेन्ड केसमा रिजल्टेन्ट वेभ चाहिँ के हुन्छ विकर हुन्छ बुझ्यो जस्ट डाइरेक्सन अफ द वेभले बुझ्नु पर्यो ल अब यसमा भन्नुको मतलब मैले के बुझाउनु खोजेको भन्दाखेरि टु वेभ्स क्यान बी प्लेस एट द सेम प्लेस एट द सेम टाइम ओके क्यान बी प्लेस एट द सेम प्लेस एट द सेम टाइम दुईटा वेभ चाहिँ सेम प्लेसमा एट द सेम टाइम बस्नु सक्छ भन्नुको मतलब वी आर टकिङ अबाउट रिजल्टेन्ट वेभ ओके इट कुड बी कन्स्ट्रक्टिभ इट कुड बी डिस्ट्रक्टिभ त्यो डिफ्रेन्ट इस्यु हो बट इट क्यान बी तर पार्टिकलमा चाहिँ त्यो हुँदैन ठिक छ सो यो मेजर डिफरेन्स बिट्विन द पार्टिकल र वेभ चाहिँ यही आउँछ ल अब डुअल बिहेभियर अफ म्याटरमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि म्याटर बिहेव्स लाइक अ पार्टिकल एज वेल एज अ वेभ भन्दैछ सो अब भन्दैछ द्याट matter it behaves like a particle and wave very दुईटै हुन्छ म्याटरमा के हुन्छ पार्टिकल पनि हुन्छ पार्टिकल लाइक प्रपर्टी पनि हुन्छ एन्ड वेभ लाइक प्रपर्टी पनि हुन्छ है जस्तै अस्ति मैले भन्दै थिएँ एउटा सपोज मार्बल यहाँबाट मैले हिट गर्यो है यहाँबाट फ्याँक्यो भने नर्मली यस्तो यस्तो ट्राभल गर्छ अथवा बुलेट यु क्यान सी ओके हामीले देख्छ इट travels in a linear path okay but actually भन्दैछ no it also travels in a wave like motion okay wave like motion मा ट्राभल गर्छ ओके कसरी भन्ने कुरामा चाहिँ उले एउटा द डी ब्रोग्ली इक्वेसन आउँछ डी ब्रोग्ली भन्ने एउटा फ्रेन्च फिजिसिस्ट छ उसले एउटा इक्वेसन दिएको छ दैट इज lambda we call it de Broglie equation la d small ma लेख्छ d de Broglie equation so it gives lambda is equals to h by mv okay so mv like we call it momentum la p p is equals to mv so p भनेको चाहिँ momentum है ल p भनेको चाहिँ momentum
Momentum of the particle, mass m भनेको mass of the particle, v is the velocity. Velocity of the particle, and lambda is the wavelength. Wavelength. Lambda is the wavelength. Lambda is the wavelength. P is the momentum. P को P लाई expand गर्दाखेरि it is mv आउँछ. So this one. ठीक छ? So if you see in the exercise, problem number पुग्छ हैन? Problem number 2.12. Problem number 2.12 ल बुक को. यहाँनिर हेर्नु. It says that what will be the wavelength of a ball, right, of mass 0.1 kg moving with a velocity of 10 meter per second. So 10 meter per second मा 0.1 kg को एउटा पार्टिकल मुभ हुँदैछ भने उसको velocity कति हुन्छ? Okay, so m is equals to 0.1 kg र velocity v is equals to कति छ? 10 meter per second छ. हैन? And we know h is a Planck constant जसको भ्यालु छ 6.266 into 10 to the power minus 34 joule second ल. Second small अलिक सानो लेख्छ joule second. So what is lambda? Now wavelength कति आउँछ भन्दाखेरि wavelength equals h by mv. Okay, so if you substitute the value यहाँ गरेको छ 6.266 into 10 to the power minus 34 joule second र m को value it's 0.1 kg र velocity चाहिँ हामीले 10 meter per second हाल्दाखेरि your answer is comes as a 6.626 into 10 to the power minus 34 meter. Okay, in terms of meter, and this is very very small. So it is very very small. Okay, so हाम्रो measurable कति हो त भन्दाखेरि measurable मा चाहिँ last it should be greater than 10 to the power minus 12 है meter. यो चाहिँ 10 to the power minus 12 अथवा 10 to the power basically minus 12 भन्नाले picometer. So it's basically picometer. Okay, so pm लेख्छ picometer. So picometer भन्दाखेरि ठुलो छ भने चाहिँ हामी measurable मा काउन्ट गर्छ ल. So it's very less. 10 to the power minus 34 is very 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 less. So wavelength चाहिँ एकदमै छोटो छ भन्नु मतलब it looks like it is traveling in a straight line ल. किनभने जुन चाहिँ wavelength छ नि that is very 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 small. So यस्तो देख्दैन. Okay, wavelength सानो एकदमै सानोले गर्दाखेरि चाहिँ we cannot see that curve motion ल. जबकि next question छ, if you see the problem number book को ल 2.13 हेर त्यहाँनिर भनेको छ mass of the electron is given. Mass of the electron is you know it's a fixed हो, यो चेन्ज हुँदैन. 10 to the power minus 31 kg है. If its kinetic energy, next is kinetic energy is given as a 3 into 10 to the power minus 25 joule. Now calculate the wavelength. Now you have to calculate the wavelength. Okay, now हामीलाई kinetic energy को formula याद छ. Kinetic energy is equals to half mv square याद छ, half mv square. Okay, so यसबाट we know the mass, so we can calculate the velocity. Okay, so simply v मात्रै निकाल्यो भने के हुन्छ kinetic energy into
2 divided by m to the power half हुन्छ ल. So if you substitute all of this value, then you get a velocity. So velocity आउँदैछ, I'll just write answer only. बुकमै छ meter per second, 812 meter per second आउँछ. Okay, now if you substitute the value lambda equals to h by mv, okay, so h is again your that is 6.626 into 10 to the power minus 34. 6.626. Okay, all you mistake भएछ ल. It is 6.626 ल. 6.626. 6.626 हुन्छ ल. बुकमा mistake रहेछ. I just copied that one. Anyway, divided by mass is 9.1 into 10 to the power minus 31 kg, and अब चाहिँ हामीलाई velocity. So velocity भर्खर आएको छ 812 meter per second. So if you all substitute, then your answer will come as a 896.7 into 10 to the power minus 9 meter. भन्नाले 896.7 nanometer. Okay, so it comes under the measurable. यो चाहिँ measurable हो. So त्यही कारणले हामीले यसलाई चाहिँ measurable गर्नु सक्छ. That means अगर हामीले wave हेर्दैछ भने it is like यस्तो चाहिँ slightly हुन्छ ल, under measurable मा हुन्छ. अगर इलेक्ट्रोन मुभ गर्दैछ भने it comes under measurable. So त्यही कारणले अल्टिमेटली कुरा चाहिँ के छ भने नि, जुन चाहिँ माइक्रोस्कोपिक पार्टिकल छ नि तिनीहरूको वेभलेन्थ चाहिँ जो इलेक्ट्रोनहरूको माइक्रोस्कोपिक पार्टिकल जो पनि छ यिनीहरूको जुन चाहिँ इट ट्राभल्स इन अ वेभ लाइक मोसन, र यो चाहिँ वेभ चाहिँ यिनीहरूको जुन चाहिँ ल्याम्डा छ वेभलेन्थ इट कम्स अंडर मेजरेबल क्वान्टिटी. जबकि एउटा बुलेट भयो या बल भयो, फुटबल भयो या एनिथिङ जसको मास चाहिँ 1 ग्राम अथवा 2 ग्राम त्योभन्दा बेसी छ, यिनीहरूको चाहिँ के हुन्छ वेभलेन्थ एकदमै सानो हुन्छ. सो इट मेजर गर्न सक्दैन. बुझ्यो? सो एभ्री पार्टिकलको पनि के हुन्छ वेभ प्रपर्टी चाहिँ हुन्छ भनेर भनेको छ है. ओके, सो डुअल बिहेभियर अफ म्याटर भन्नाले म्याटर एज अ पार्टिकल लाइक प्रपर्टी एज वेल एज वेभ लाइक प्रपर्टी. तर जति बेसी ठुलो म्याटर भयो त्यति नै वेभ चाहिँ उसको नेग्लिजिबल हुन्छ. वेभ लाइक प्रपर्टी बिकम्स नेग्लिजिबल. Okay, so that is the whole concept of this equation. Fine, this is number 1. Number 2, जुन चाहिँ छ त्यो चाहिँ आउँछ हाइजेनबर्ग भन्छ, हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल. HEISENBERG, Heisenberg uncertainty principle. Okay, it's quite simple. Okay, अब सपोज तिमीहरूलाई पेपर जुन चाहिँ कपी छ नि तिमीहरूको पेपरको थिकनेस मेजर गर्नु पर्यो अरे है. सो व्हाट विल यु युज, व्हाट इन्स्ट्रुमेन्ट डु यु युज? Can anybody tell me? पेपर को थिकनेस. ओके फाइन. पेपर को लेंथ र ब्रेथ मेजर गर्नु पर्यो केले मेजर गर्छ? हेलो, पेपर को लेंथ र ब्रेथ मेजर गर्नु पर्यो भने केले मेजर गर्छ? Which instrument do you use? Sir, scale. Okay, scale, correct. अब थिकनेस मेजर गर्नु पर्यो भने केले मेजर गर्छ? Do you have any idea? No, sir. Can we, no, sir. Can we measure with a scale?
No, sir. किन किन स्केलले थिकनेस मेजर गर्नु सक्दैन किन सक्दैन Sir, Because it is किनकि very small. जो चाहिँ स्केलको मिनिमम स्केल मेजरिङ युनिट हुन्छ नि द्याट इज एमएम राइट मिलिमिटर सो 1 एमएम भन्दा पनि सानो हुन्छ नि त थिकनेस राइट 1 एमएम is the minimum thickness that can measure with the help of that ruler okay scale तर पेपरको थिकनेस इज लेस देन 1 मिलिमिटर ओके सो त्यसले गर्दाखेरि हामीले सक्दैन सो सेम कुरा चाहिँ यहाँ लागू हुन्छ एटम्समा अब बोर्सले के भन्यो ही क्यान क्याल्कुलेट द रेडियस सो बोर्सले के क्याल्कुलेट गर्न सक्छ रेडियस रेडियस अफ अर्बिट रेडियस अफ अर्बिट पनि क्याल्कुलेट गर्न सक्छ भन्यो है त्यहाँदेखि अर्को के क्याल्कुलेट गर्न सक्छ भन्यो एनर्जी ओके सो द्याट मिन्स यो प्लानेटरी मोसनमा पनि त्यही थियो नि होइन अर्थको जस्तै हामीले अगाडि मैले अस्ति भन्दै थिएँ द्याट अगाडि हामीले सोलर एक्लिप्स लुनर एक्लिप्स अथवा अरू कुनै पनि फेनोमेना कहिले हुन्छ वी क्यान एक्युरेटली प्रिडिक्ट इन एडभान्स राइट बिकज वी नो द यसको मोसन स्पिड भेलोसिटी सबै याद छ नि त अब हामीले इलेक्ट्रोनको पनि सरी एटम्सको पनि त्यही भयो नि त एटम्समा अर्बिट छ अर्बिटमा इलेक्ट्रोन छ इलेक्ट्रोनको एनर्जी याद छ है भनेपछि यसको भेलोसिटी पनि याद हुन्छ हामीलाई त्यस्तै प्रकारले यसको अर्बिट याद छ द्याट मिन्स रेडियस अफ द अर्बिट याद छ सो एभ्रिथिङ वी नो भनेपछि चाहिँ हामीले सबै कुरा क्याल्कुलेट गर्नु सक्छ भनेर भन्यो है बोर्सले भन्यो तर अब हाइजनबर्गले भन्छ ओके तर कसरी मेजर गर्ने हाम्रोमा के इन्स्ट्रुमेन्ट छ मेजर गर्नुको लागि बुझ्यो अब थ्योरी र प्र्याक्टिकल यहाँ कन्ट्राडिक्ट हुने चाहिँ प्र्याक्टिकली चाहिँ कसरी मेजर गर्ने भन्ने कुरा आयो अब अहिलेसम्ममा मेजर गर्नेमा टेक्निक के छ भन्दाखेरि वी नर्मली युज अ लाइट ओके इलेक्ट्रोनको पोजिसन एप्लाई गर्नुको लागि के युज गर्थ्यो भन्दाखेरि लाइट यहाँ न्युक्लियस भयो यो अर्बिट भयो यो अर्बिटमा इलेक्ट्रोन कुद्दैछ ठिक छ त्यो इलेक्ट्रोन कुद्दैछ यताबाट हामीले लाइटको युभी लाइटको एनर्जी एकदमै कम्ती हुन्छ सो युभी लाइट हिर्कायो सो युभी अरे कुनै पनि लाइट अब त्यसले हिर्काएर जसले जुन लाइटको फ्रिक्वेन्सीले हिट गर्छ नि त्यो चाहिँ बाउन्स ब्याक हुन्छ र यहाँनिर सेन्सर हुन्छ ओके सिग्नल जुन चाहिँ क्याच गर्ने रिसिभर भनौँ सो रिसिभरले चाहिँ त्यो सिग्नललाई लोकेट गर्छ सो लोकेट गरेपछि चाहिँ के भन्नु सक्छ भन्दाखेरि ओके इलेक्ट्रोन कहाँ रहेछ यहाँनिर रहेछ भनेर चाल पाउँछ ओके सो द्याट इज द टेक्निक टु लोकेट द पोजिसन अफ द इलेक्ट्रोन ठिक छ तर हाइजनबर्गले चाहिँ के भन्दैछ भन्दाखेरि एज सुन एज यु लोकेट द पोजिसन अफ द इलेक्ट्रोनको भेलोसिटी चेन्ज भइहाल्छ किन भन्दाखेरि तिमीले रेडिएसन जुन चाहिँ हाल्दैछ नि लाइट अल्सो हेज सम एनर्जी ओके त्यो लाइटले गएर चाहिँ इलेक्ट्रोनलाई जब हिट गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनको के हुन्छ भेलोसिटी चेन्ज हुन्छ भन्दैछ ठिक छ सो भन्नुको मतलब अब यस्तो प्रकारले बुझ है एउटा मार्बल ठिक छ यो ट्राभल गर्दैछ ओके ट्राभल गर्दैछ यो मार्बलको पोजिसन पत्ता आइडेन्टिफाई गर्नुको लागि तिमीले अर्को मार्बलले यहाँ हिर्काउँदैछ ठिक छ सो हिर्काएर सपोज यो मार्बल यहाँनिर आइपुग्यो भने यो मार्बल फर्किन्छ ओके सो यहाँनिर रिसिभरले यो रिसिभ गर्यो अब एउटा मार्बल कुद्दैछ त्यसको पोजिसन आइडेन्टिफाई गर्नुको लागि तिमीले अर्को मार्बलले हिर्काउँदैछ हिर्काएपछि के हुन्छ जुन चाहिँ मार्बलले लाग्छ हैन लागेर त्यो फर्किन्छ तब यु क्यान सी ओके मार्बलको पोजिसन त्यहाँ रहेछ तर मार्बलको पोजिसन इट विल बी द भेलोसिटी विल बी द सेम भन्ने कुरा आउँछ त्यो अर्को मार्बलले हिर्काइसकेपछि के हुन्छ त्यसको भेलोसिटी चेन्ज हुन्छ नि त किनभने अघि जुन स्पिडमा हिँड्दै थियो अब अर्को मार्बलले त्यसलाई लागेपछि त्यसको भेलोसिटी चेन्ज हुन्छ नि त अभियसली किनभने सम अफ
gets transferred. बुझ्यो? Yes, sir. बुझ्दैछ? एउटा मार्बल एउटा पर्टिकुलर स्पिडमा कुद्दैछ, त्यसलाई आइडेन्टिफाई, त्यसको पोजिसन अब हामीले ब्लाइन्ड चाहिँ के देखेको छैन, हिर्काउँदैछ अर्को मार्बलले, हिर्काउँदा एउटाले लाग्यो है त, लाग्यो भने स्ट्याक गर्यो, ओके साउन्ड आयो अरे, ओके मार्बल यहाँ रहेछ भन्ने चाल पायो, तर त्यो कुद्दै गरेको मार्बल हो नि त, अब फेरि त्यही स्पिडमा कुद्छ त्यो मार्बल, कुद्दैन नि, त्यसको स्पिड चेन्ज हुन्छ, किनभने अर्को मार्बलले हिर्कायो नि त त्यसलाई, सो सम एनर्जी गेट ट्रान्सफर्ड। सो सेम कुरा यहाँनिर हुन्छ भन्दैछ के अरे हाइजेनबर्गले। जब हामीले इलेक्ट्रोनको पोजिसन लोकेट गरिसक्दा नसक्दा त्यसको पोजिसन चेन्ज भइहाल्छ, अब त्यसको भेलोसिटी चेन्ज हुन्छ, किनभने जुन चाहिँ तिमीले लाइटले हिर्काउँदैछ त्यो लाइटको एनर्जी, सम एनर्जी गेट्स ट्रान्सफर्ड इन्टु द्याट इलेक्ट्रोन। ओके, सो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको स्टेटमेन्ट छ ल, बुकमा छ, यहाँ भन्दैछ it is impossible to determine simultaneously the exact position and the momentum of the electron. Okay, statement याद गर्नु है ल, यसले भन्छ it states that it is impossible to determine simultaneously the exact position and exact momentum भन्नाले mass into velocity, mass त चेन्ज हुँदैन, सो velocity चेन्ज हुन्छ है ल, exact momentum of velocity. ओके, मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो, मास चेन्ज हुँदैन, सो भेलोसिटी चेन्ज हुन्छ अफ एन इलेक्ट्रोन। सो तिमीले जब यसको पोजिसन गर्छ भेलोसिटी चेन्ज भइहाल्छ, अगर तिमी भेलोसिटीको लागि मेजर गर्दैछ भने भेलोसिटी त चाल पाउँछौ, तर के हुन्छ त्यसको पोजिसन चेन्ज भइहाल्छ। ओके, सो एउटा निकाल्दा अर्को चेन्ज भइहाल्छ भन्ने कुरा गरेछ, र म्याथमेटिकली उसले भनेको छ द्याट, उसको मैथमेटिक इक्वेशन आएको चाहिँ, अब यो डेरिवेसन आर अल नट देयर। So it says that delta x into delta p, px means momentum is a function of position la, is always greater than h by 4 pi भनेर भनिन्छ। This is mathematical equation. Okay, so momentum भनेको mass into velocity हो, so we can replace that delta x into momentum लाई चेन्ज गर्यो भने mass into velocity x ल, velocity as a function of x भनेको छ डेल्टा। नाउ मास डजन्ट चेन्ज है, मास चेन्ज हुँदैन, एउटा मार्बलले अर्को मार्बललाई ठोकाउँदाखेरि त्यो मार्बलको मास चेन्ज हुँदैन, त्यही कारणले मास क्यान बी बाहिर निकाल्दा हुन्छ, अथवा राइट साइडमा पठायो भने डिनोमिनेटरमा जान्छ, इन्टु डेल्टा vx इज अलवेज ग्रेटर देन h by 4 pi m ल, क्रस मल्टिप्लिकेसनले मास तल जाँदैछ है, ठिक छ। So this is the equation, Heisenberg uncertainty principle को equation हो ल। यसमा एउटा equation छ, that is a problem number छ, problem number index equation को ल 15 हेर्नु ल बुक को, त्यहाँ भन्दैछ a microscope using a suitable photons, okay, light को unit, light contains a packets of energy called photon भन्छ। So photon is employed to locate an electron in an atom. In an atom within the distance of 10 to 0.1 Armstrong. What is the
uncertainty in the velocity in the measurement of the its velocity. अब यहाँ भन्दैछ that given uncertainty in the position. Uncertainty in the position is 0.1 Armstrong भनेको छ. Armstrong भनेको कति हो 10 to the power minus 10 meter. ल Armstrong भनेको कति 10 to the power minus 10 meter. So it's a 0.1 into 10 to the power minus 10 meter. ल 8 degree भनेको Armstrong ल, which is equals to 10 to the power minus 10 meter होला. Okay, so uncertainty in the यति छ भने what will be the uncertainty in the velocity भन्दैछ. Uncertainty in the velocity चाहिँ कति छ, that you have to calculate. Okay, so we know that delta x into delta x or equal चलाऊ into delta v is equals to h by 4 pi m. So this is the equation. So if I delta v मात्रै यहाँ राखे भने h by 4 pi m delta x आउँछ. So if you substitute all the values, h is 6.626 into 10 to the power minus 34 joule second. 4 त भइगयो, pi भनेको 3.14 हाल्यो. Mass. Mass means mass of the electron, हैन? Locate the electron. So mass means mass of the electron. So it is 9.11 into 10 to the power minus 31 kg. Okay, so if you solve it, the answer on this it's a 5.79 into 10 to the power 6 meter per second. भन्नुको मतलब it is 579 2 3 4 5 6 meter per second. Okay, so this is delta v. ठीक छ. अब के चाल पाए भन्दाखेरि हेर है, delta x भनेको uncertainty in the velocity. Okay, so uncertainty in the velocity is this one. Uncertainty in the velocity is this one. So it's a very less. So uncertainty in the this one is your delta x law. Uncertainty in the position is very less, then uncertainty in the this velocity is very high. Okay, so uncertainty जति कम्ती त्यति नै more accurate है. Uncertainty भनेको error. So error जति कम्ती त्यति नै more precise data भन्छ. So error. So uncertainty हामीले position को x भनेको position. So uncertainty in the position चाहिँ एकदमै less राख्यो भने uncertainty in the velocity चाहिँ के हुन्छ एकदमै high निस्किँदैछ. So भन्नुको मतलब एउटा चाहिँ accurately measure गर्दैछ भने अर्को चाहिँ के हुन्छ large error आउँछ. So त्यही भन्नु चाहेको चाहिँ हो हाइजेनबर्ग uncertainty principle ले भन्दैछ अगर तिमीले एउटा चाहिँ accurately measure गर्यो भने अर्को चाहिँ measure गर्नु सक्दैन भनेर भन्दैछ नि त. Simultaneously you cannot measure the exact position and the exact velocity of the microscopic particle. ठीक छ, यो खाली microscopic particle को लागि लागू हुन्छ. Right? Uncertainty in the position, यो चाहिँ position है. Position हो यो velocity. So uncertainty in the position is very less, sir. That means error कम्ती छ भने uncertainty in the velocity is very high हुन्छ. So you cannot measure simultaneously both exact position and the momentum अथवा velocity of the microscopic particle. So that is the statement of the Heisenberg uncertainty principle. ठीक छ. किन भन्दाखेरि हाम्रोमा इन्स्ट्रुमेन्टै छैन नि त मेजर गर्ने. ओके, सो अगर हामीले फोटोन युज गर्दैछ लाइटको प्याकेट अफ लाइट वी कल इट फोटोन. सो फोटोन अल्सो हैज एनर्जी, सो त्यसले चेन्ज गरिदिहाल्छ.
ओके सो दुईटा थ्योरी आयो के आएछ एउटा आयो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अर्को आयो डुअल बिहेभियर अफ म्याटर सो यो दुईटा कुरा पनि आयो ठीक छ अब चाहिँ नेक्स्ट एटमिक मोडल आउँछ द्याट इज अ क्वान्टम मैकेनिकल मोडल नेक्स्ट आउँछ क्वान्टम मैकेनिक मोडल अफ ओके अब चाहिँ कहाँ आयो भन्दाखेरि विशेष गरी क्वान्टम थ्योरीमा आयो ल क्वान्टम मेकानिक्समा हुन्छ सो यो चाहिँ हाइजेनबर्ग थुप्रोजनाले मिलेर बनाएको थ्योरी हो ओके त्यो यसको कुरा चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ एउटा सोरेन्जो इक्वेसन हुन्छ त्यहाँबाट सुरु हुन्छ ल एज अ सल्युसन अफ सोरेन्जो इक्वेसन सल्युसन अफ स्क्रोडिन्जर पनि भन्छ सोरेन्जो इक्वेसन ल ओके सो सोरेन्जो इक्वेसन यहाँ दिएको छैन बट यु क्यान रेफर इट यो ह्यामिल्टन ओपरेटरमा दिएको छ ओके यो सिम्पल फर्म पनि छ okay so Sorenzo equation I'll just write it is a del square psi by del x square three dimension ma cha del square psi by del y square यसलाई del भन्छ है ल okay so it's यसलाई del भन्छ plus del square psi by del z square plus 8 pi square m by h square e minus v psi is equals to 0. Okay, so this is your psi la pronunciation li del भन्छ ल del del भन्छ ल del भन्छ अरु त कोअर्डिनेट यादै भयो E is the energy V is the volt potential energy okay so this is the Sorenzo equation done यो Sorenzo equation को solutions हरु छ यसलाई डाइरेक्टली short form मा लेख्दाखेरि you can also write H is a Hamiltonian operator psi is equals to E psi यो पनि छ ल Sorenzo equation को बुकमा यो मात्रै लेखेको छ H is the Hamiltonian operator ल यसमा जुन चाहिँ H छ H is Hamiltonian operator just terms हरु छ अलिअलि याद गरिराख्नु सुनिराख्नु याद गर्नु पर्दैन Hamiltonian operator ओके सो अब यो त एकदमै ठुलो क्लासमा पढ्छ अहिले जस्ट हेरिराख्नु Sorenzo equation ल Is it audible? Yes, sir. Yes, sir. Okay, fine. हेरे Sorenzo equation read गर्दाखेरि del भन्छ ल त्यो del square psi by del x square plus del square psi by del y square
plus del square psi by del z square plus 8 pi square m by h. H is line constant, E is the energy, V is a potential energy reserve, and psi as a function of psi equals to 0. This is the equation. अब यो कहाँबाट आयो के आयो त्यो you can refer it इन्टरनेटमा हेर्दा हुन्छ, बेसी त बुझ्दैन तिमीले र पनि इट्स अ सरी इक्वेसन. यसलाई सर्टमा लेख्दाखेरि चाहिँ you will write this one, h psi equals to E psi. Fine. अब यसको सल्युशन्सहरु छ है, यसलाई सल्भ गर्दै गर्दै यसबाट सल्युशन्सहरु विशेष गरी निस्किन्छ. सो सल्युसनमा नम्बर 1 आउँछ, दैट इज अ प्रिन्सिपल क्वान्टम नम्बर. ल अब याद गर्ने कुराहरु चाहिँ यहाँ छ. नम्बर 1 छ प्रिन्सिपल क्वान्टम, PRINCIPAL, प्रिन्सिपल क्वान्टम नम्बर. क्वान्टम नम्बर. ओके, सिम्बल इज स्मॉल लेटर n. ल सिम्बल इज प्रिन्सिपल क्वान्टम नम्बरको स्मॉल लेटर n. ल यसले के बुझाउँछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ. इट signifies energy size. पहिला लेखौं size and energy to the larger extent. Extent ल ठिकै छ. सो यसले के बुझाउँछ भन्दाखेरि साइज एन्ड टु लार्ज एक्सटेन्ट द एनर्जी. ओके, अलिकति अर्को प्रकार लेख्छु ल, अलिकति बुझ्दैन होला के. इट सिग्निफाइज साइज एन्ड टु लार्ज एक्सटेन्ट, टु LARGE, लार्ज एक्सटेन्ट द energy of the orbital. Okay. Okay. यहाँनिर के कुरा आउँछ भन्दाखेरि चाहिँ अब अर्बिटल आउँछ ल. अब देयर इज अ बिट डिफरेन्स बिट्विन ऑर्बिट एन्ड अर्बिटल. we'll come to that, this one also. What is an orbit? Okay, orbital. Orbital भन्नाले चाहिँ it's basically a 3-dimensional space. अब भन्ने कुरा चाहिँ अर्बिटहरु केही पनि छैन. ओके, अर्बिट छैन, इलेक्ट्रोन्सहरु अर्बिट्सहरुमा बस्दैन. ओके, because we don't have orbit, we have orbital. किनभने अर्बिट त मेजर त गर्न सक्दैन रहेछ नि त हैन. हाइजेनबर्ग कन्स्टेन्ट प्रिन्सिपल त्यही भन्यो, अर्बिट बनाएर के फाइदा जो हामीले मेजर गर्ने सक्दैन. ओके, सो विल जस्ट rule out this orbit. We'll come to the concept is orbital. Orbital is basically a 3-dimensional space where the finding of electron is maximum. The probability of finding electron is maximum. ठीक छ, अल डेफिनेसन अलिकति पछाडी आउँछ. सो के बुझाउँदा रहेछ यसले साइज अफ द अर्बिटल र एनर्जी टु द लार्ज एक्सटेन्ट. किनभने अझै एउटा क्वान्टम नम्बरले एनर्जी बताउँछ तर त्यसले चाहिँ कम्ती मात्रामा एनर्जी बताउँछ भने प्रिन्सिपल क्वान्टम नम्बर चाहिँ एनर्जी बताउँछ तर लार्ज नम्बरमा बताउँछ. ठीक छ, र यसको अलाउड भ्यालुज सो अलाउड भ्यालुज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ n इक्वल्स टु 1 देखि सुरु हुन्छ ल. 1 2 3 4 डट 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 यो खालको जान्छ. दैट इज अ होल नम्बर मात्रै हुन्छ तर 0 छोडेर अरु होल नम्बर हुन्छ. सो दिस आर द अलाउड भ्यालुज. सो प्रिन्सिपल क्वान्टम नम्बरले के बुझाउँछ, साइज र एनर्जी बताउँछ टु द लार्ज एक्सटेन्ट र ओके. सो यसको अलाउड भ्यालुज चाहिँ के छ 1 2 3 4 र बादमा गएर सेल, अगर सेलसँग नोटेसन गर्नु हो भने चाहिँ सेल, अगर
सेल हेर्नु हो भने चाहिँ दिस इज कल्ड के सेल, एल सेल, एम सेल, एन सेल हुन्छ ल। भन्नु मतलब एन र सेल राख्यो भने चाहिँ यस्तो हुन्छ 1 2 3 4 5 छ भने चाहिँ इट्स एल सरी दिस इज के एल एम एन ओ यसरी जान्छ ल एटसेट्रा। भन्नु मतलब अब यहाँ हेर है अब यो न्युक्लियस भयो, न्युक्लियसको फर्स्ट जुन चाहिँ भयो त्यो चाहिँ हाम्रो n इक्वल्स टु 1 भयो, यसलाई हामी के सेल भन्छ नि 10 मा पढेको। देन कम्स टु सेकेन्ड वान के सेल है, त्यहाँबाट नेक्स्ट इज दिस इज n इक्वल्स टु 2 हो, प्रिन्सिपल क्वान्टम नम्बर 2 यसलाई हामी एल सेल भन्छ। त्यस्तै प्रकारले n इक्वल्स टु 3 हुँदा यसलाई भन्छ एम सेल ल। नाउ सेल है याद गर्नु, सेल सेल भन्नाले कभर जस्तो हुन्छ। ओके अब अर्बिट को कन्सेप्ट हामी रुल आउट गर्छ। सो वी कम टु द अर्बिटल, ठीक छ। सो अर्बिटलमा प्रिन्सिपल क्वान्टम नम्बरको भ्यालुजहरु के रहेछ, n इक्वल्स टु 1, n इक्वल्स टु 2, n इक्वल्स टु 3 4 5 र n इक्वल्स टु 1 भनेको के सेल, एल सेल, एम सेल भनेर बुझ्छ ल। सो प्रिन्सिपल क्वान्टम नम्बरले के बुझाउँदा रहेछ, साइज साइज। सो अर्बिटलको साइज कत्रो छ, सानो हो कि, जस्तै n इक्वल्स टु 1 भन्नाले सानो अर्बिटल, n इक्वल्स टु 2 भन्नाले ठुलो अर्बिटल, n इक्वल्स टु 3 भन्नाले अझै ठुलो अर्बिटल ल। ठुलो अर्बिटल भनेपछि त्यसमा एनर्जी पनि बेसी हुन्छ। अर्बिटलको एनर्जी भन्नाले अर्बिटल भित्र इलेक्ट्रोन हुन्छ, इलेक्ट्रोनको एनर्जी पनि बेसी हुन्छ। फाइन ओके सो विल कन्टिन्यू टुमोरो ल with the same topic. Okay, so thank you very much la. Thank you, sir. For your attendance I'll just take your screenshot sir. la. Sure. Thank you, sir. Okay. Thank you, sir. Mhm.